नो ड्रामा नो क्लिकबेट ओन्ली टेक दैनिक 2000 कमाई पोस्ट फोटो एंड अर्न मनी अनलाइन हाउ टू अर्न मनी अनलाइन इन नेपाल। नमस्ते, स्वागत छ यूट्यूब चैनलमा। फर्स्ट टाइम यूट्यूबमा आउँदै हुनुहुन्छ भने टेक लाक्पा च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको नोटिफिकेसन बेललाई दबाउनुस्। भिडियोलाई एक लाइक, एक कमेन्ट र एक शेयर गर्नुस्। म छु कार्यक्रम सञ्चालक लाक्पा शेर्पा, यूट्यूब च्यानल टेक लाक्पाको साथमा। के तपाई घरमै बसेर दैनिक 2000 वा सोभन्दा बढी कमाउन चाहनुहुन्छ? फोटो पोस्ट गरेर इन्कम कसरी गर्न सकिन्छ, सबै जानकारी आजको भिडियोमा। भिडियोले पुरा हेर्नुहोस्। कुनै पनि जिज्ञासा, सुझाव, सल्लाहहरु छन् भने कमेन्ट बक्समा राख्नुहोस्। र आजसम्म हामीलाई तपाईले फेसबुक पेज र इन्स्टाग्राममा फलो गर्नु भएको छैन भने फलो गर्नु होला। लिंक भिडियोको डिस्क्रिप्सन बक्समा रहेको छ। ढिला नगरिकन जानु आजको भिडियोमा। फोटो पोस्ट गरेर अनलाइनमा घरमै बसेर दैनिक 2000 भन्दा बढी कसरी कमाउने, अगाडि बढौं भिडियोतर्फ। देशमा बेरोजगारी समस्या दिन प्रतिदिन बढ्दै गइरहेको छ। युवा युवती साथीहरु इन्कमका नयाँ सोर्सहरु खोजिरहेका छन्, जहाँ कि रियल त केही फेक भेटिन्छ। हामीले फेक क्षेत्रमा काम गर्नु हुँदैन, रियल क्षेत्रमा काम गर्नुपर्छ। हामीले रियल क्षेत्रमा काम गर्दाखेरि इन्कम अलिकति लो हुन्छ, तर दीर्घकालीन अवस्थासम्म टिक्छ। हामीले सर्ट वेमा इन्कम गर्छौं भने, फेक क्षेत्रमा इन्कम गर्छौं भने थोरै समयमा इन्कम हुन्छ, अलि धेरै हुन्छ, तर त्यो टिकाउ हुँदैन। त्यसैले गर्दाखेरि सचेत बनौं। हामीले स्क्यामिङ र फेक प्लेटफर्ममा काम गर्नु हुँदैन, रियल र जेन्युइन प्लेटफर्ममा काम गर्नु पर्दछ। आज तीनै विभिन्न प्लेटफर्म मध्ये रियल र जेन्युइन प्लेटफर्मको बारेमा जानकारी गरिरहेको छु, जहाँ तपाईले फोटो पोस्ट गरेर पनि पैसा कमाउन सक्नु हुनेछ। एकदमै सिम्पल रहेको छ यो ट्रिक, यो आइडिया। तपाईहरु मध्ये धेरैले थाहा होला त धेरैले थाहा नहोला। थाहा छ कि छैन भिडियो हेरिसकेपछि कमेन्ट बक्समा थाहा भएका साथीले थाहा छ भनेर लेख्नु होला, र थाहा नभएका साथीले कमेन्ट बक्समा थाहा छैन भनेर कमेन्ट गर्नु होला। दर्शकबिन साथीहरु, अनलाइनमा पैसा कमाउनका लागि तपाईले फोटोबाट पनि इन्कम गर्न सक्नुहुनेछ। सबभन्दा पहिला तपाईले के गर्नुपर्छ भन्दाखेरि आफ्नो स्मार्टफोन अथवा राम्रो क्यामेराबाट फोटोहरु खिच्ने। तपाईको त्यो व्यक्तिगत फोटो हुन सक्छ, अथवा नेचरको फोटो हुन सक्छ, रुख बिरुवाको फोटो हुन सक्छ, हिमाल पहाड पर्वत खोला नालाको फोटो हुन सक्छ, अथवा तपाईले गुगलबाट पनि कपिराइट फ्री फोटोहरु चाहिँ त्यहाँबाट तान्न सक्नुहुनेछ। तानेर तपाईले युज गर्न सक्नुहुनेछ। तपाई सक्नुहुन्छ आफैले ओरिजिनल फोटोहरु खिच्दा अझै अति उत्तम हुने गर्दछ। तपाई अब त्यति भ्याउनु हुन्न, तपाईसँग राम्रो क्यामेरा क्वालिटी छैन भने तपाईले गुगलमा गएर चाहिँ कपिराइट फ्री, हैन रोयल्टी फ्री फोटोहरु चाहिँ तानेर युज गर्न सक्नुहुनेछ। तपाईहरुसँग विभिन्न प्रकारका फोटोहरु भइसकेपछि स्टेप 2 मा जानु पर्दछ। स्टेप 2 मा गएर तपाईले ती फोटोहरुलाई एडिट गर्नुपर्ने छ। एडिट गरेर तपाईले त्यो फोटोमाथि चाहिँ अलिकति केही थप्ने हो कि, केही इफेक्टहरु राख्ने हो कि, केही फिल्टरहरु युज गर्ने हो कि, त्यसमाथि केही क्याप्सनहरु लेख्ने हो कि, केही शायरीहरु लेख्ने हो कि, केही गजल मुक्तकहरु, केही शेरहरु लेख्ने हो कि, यसरी तपाईले त्यो फोटोलाई अझै आकर्षित बनाउन सक्नुहुनेछ एडिट गरेर। स्टेप 2 मा तपाईले फोटोलाई चाहिँ एडिट गर्नुपर्ने हुन्छ। त्यसपछि जान्छौं हामी स्टेप 3 मा। स्टेप 3 मा गएर तपाईले आफ्नो भोइस रेकर्ड गर्नुपर्ने हुन्छ, आफ्नो स्मार्टफोनको अडियो रेकर्डर मात्र। तपाईसँग माइक छ भने माइकबाट पनि अडियो रेकर्ड गर्न सक्नुहुनेछ। यदि तपाईसँग माइक छैन भने आफ्नो स्मार्टफोनमा अडियो रेकर्डरलाई अन गरेर पनि आफ्नो अडियो रेकर्ड गर्न सक्नुहुनेछ। अडियो रेकर्ड गर्ने दुईवटा स्टेप रहेको छ। तपाईले या त तपाईले त्यो जुन फोटोमाथि लेख्नु भएको छ त्यो क्याप्सनले पढेर तपाईले त्यसैले रेकर्ड गर्न सक्नुहुनेछ, भोइस ओभर गर्न सक्नुहुनेछ। अर्को चाहिँ तपाईले कुनै न कुनै तपाईको मन छुने खाले लाइनहरु, हैन के तपाईको मोटिभेशनल कुराहरु अथवा कुनै स्टोरीहरु तपाईले वाचन गर्न सक्नुहुनेछ र रेकर्ड गर्न सक्नुहुनेछ। र तपाई स्टेप 4 मा गइसकेपछि जुन तपाईले फोटो एडिट गर्नु भएको थियो, जुन तपाईले भोइस ओभर गरेर चाहिँ नयाँ अडियो बनाउनु भएको थियो, त्यो दुईटाले मिक्सिङ गरेर चाहिँ भिडियो एडिटरमा गएर तपाईले त्यो फोटो र अडियोलाई तपाईले चाहिँ मिक्स गर्नुपर्ने हुन्छ। रिमिक्स गरिसकेपछि तपाईको त्यो फोटोबाट चाहिँ एउटा एनिमेसन स्टोरी भिडियो बन्न जान्छ। तपाईले त्यो एनिमेसन स्टोरी भिडियो अथवा एनिमेसन शायरी भिडियोलाई तपाईले युट्युबमा पोस्ट गर्नुस्। तपाईले चाहिँ त्यसलाई 1 मिनेट भन्दा मुनिको भिडियो बनाउनुहुन्छ भने त्यसलाई YouTube शॉर्ट्स अथवा रील्स को माध्यममा पोस्ट गरेर युट्युबबाट पैसा कमाउन सक्नुहुनेछ। तपाईले 1 मिनेट भन्दा लामो भिडियो बनाउनुहुन्छ भने त्यसलाई तपाईले युट्युबमा लङ भिडियोको रूपमा युट्युब च्यानलमा हालेर चाहिँ इन्कम गर्न सक्नुहुनेछ। यदि तपाईले त्यो फोटोबाट जुन एनिमेसन शॉर्ट्स बनाउनु भएको छ त्योबाट शॉर्ट्स बनाउने हो भने, 1 मिनेट भन्दा मुनिको भिडियो बनाउने हो भने तपाईको च्यानलमा 12 महिनामा 1000 सब्स्क्राइबर प्लस तपाईको 90 दिनमा 10 मिलियन भ्यूज हुनुपर्छ च्यानललाई मोनेटाइज गर्न, इन्कमलाई स्टार्ट गर्नका लागि। र तपाईको यदि लामो भिडियो, 1 मिनेट भन्दा लामो भिडियो हो भने तपाईले आफ्नो YouTube च्यानलमा चाहिँ 12 महिनामा 1000 सब्स्क्राइबर र 4000 घण्टा वाच टाइम पूरा गरेर युट्युबलाई मोनेटाइज गरेर पैसा कमाउन सक्नुहुनेछ। यो त तपाईको पैसा कमाउने एउटा पाटो भयो। अर्को पाटो भनेको तपाईले ट्रेनिङ लिसकेपछि, आफूले सिकिसकेपछि तपाईले अरूलाई पनि यस्तै प्रकारको एनिमेसन भिडियोहरु बनाउन सिकाएर पनि तपाईले ट्रेनिङबाट पनि निश्चित चार्ज फी लिन सक्नुहुनेछ र इन्कमको सोर्सलाई अगाडि बढाउन सक्नुहुनेछ। तपाईले यसरी रेगुलर काम गर्दै गइसकेपछि युट्युबको बारेमा तपाईले धेरै कुराहरु बुझ्नुहुनेछ र तपाईको युट्युबका नयाँ युट्युबरलाई ट्रेनिङ दिएर नयाँ समस्याहरुको समाधान गरेर टेक्निकल चार्जहरु लिएर पनि तपाईले इन्कमलाई ग्रो गर्न सक्नुहुनेछ। तपाईको फेसबुकमा त्यो भिडियोलाई पोस्ट गर्नुस्, तपाईको टिकटकमा त्यो भिडियोलाई पोस्ट गर्नुस्, तपाईको इन्स्टामा त्यो भिडियोलाई पोस्ट गर्नुस्, तर फर्स्टमा तपाईले युट्युबमा पोस्ट गर्नुस्। युट्युबमा पोस्ट गरिसकेपछि तपाईले हरेक सोशल मिडियामा त्यो भिडियोलाई पोस्ट गर्नुस् ताकि तपाईको हरेक सोशल मिडियामा तपाईको फलोअर्स बढोस्। त्यसैले गर्दाखेरि यो एकदमै बेस्ट आइडिया रहेको छ। तपाईले एउटै भिडियोबाट युट्युब, टिकटक, तपाईको चाहिँ फेसबुक, इन्स्टाग्राम हरेक सोशल मिडियाको साथमा इन्कम गर्न सक्नुहुनेछ। पछिल्लो समय संसारका धेरै युवा युवती साथीहरूले फोटोबाट पैसा कमाइरहेका छन्। सो तपाईले पनि यसरी फोटो पोस्ट गरेर पनि इन्कम गर्न सक्नुहुनेछ, जहाँ एनिमेसन शायरी, एनिमेसन गजल, एनिमेसन स्टोरीहरू, एनिमेसनल मोटिभेसनल भिडियोहरू बनाएर तपाईले युट्युबमा हालेर मोनेटाइज गर्नुस्, टिकटकमा हालेर मोनेटाइज गर्नुस्, फेसबुकमा हालेर मोनेटाइज गर्नुस् र आफ्नो इन्कमको सोर्सलाई अगाडि बढाउनुस्। यसमा तपाईले फुल डे काम गर्नुपर्छ भन्ने पनि कुनै जरुरी छैन। दिनमा तपाईले आधा घण्टा 1 घण्टा काम गर्नुस् अथवा शनिबारको दिन तपाईले 2-4 वटा भिडियो एडिट गरेर तयार गर्नुस् र हरेक दिन एउटा एउटा अपलोड गर्नुस्। तपाईको कुनै बेला तपाईको सोशल मिडियामा भाइरल भएर तपाईको चाहिँ राम्रो अर्निङ चाहिँ आउन सक्छ। त्यसैले ढिला नगर्नुस्, समय आउँछ पर्किदैन, बगेको खोला फर्किदैन। पछिल्लो समय सोशल मिडियाको पावरले बुझ्नुस्। धेरैले तपाईको चाहिँ सोशल मिडियामा काम गरेर घर बनाएका छन्, गाडी बंगला किनेका छन्, आफ्नो सपनाहरू पूरा गरेका छन्, विश्व घुमेका छन्। तपाईको पनि सम्भव छ, किन सम्भव छैन? तपाईको छिमेकी मुलुक भारतमा एउटा डली चायवालाले तपाईको अहिले मिलिनियर बिलिनियर भन्दा तपाईको बढी पैसा कमाइसकेका छन्। अहिले तपाईको चाहिँ देश विदेशमा उनको धेरै चर्चा छ। यसरी नै तपाईले पनि सानो स्टेपबाट, जीरो स्टेपबाट कामलाई सुरु गरेर सोशल मिडियामा अगाडि बढ्नुस् र लाखौं पैसा कमाउनुस् सोशल मिडियाको साथमा। तपाईले यसरी सोशल मिडियामा काम गर्ने क्रममा कुनै पनि सोशल मिडियाको प्रमोसन चाहियो, तपाईले फलो, लाइक, भ्यूज खरीद गर्न चाहनुहुन्छ, बुस्टिङ गराउन चाहनुहुन्छ भने हामीले सम्पर्क गर्नुस्। लिंक भिडियोको डिस्क्रिप्सनमा छ। इन्स्टाग्राम र फेसबुक पेजमा मेसेज गर्नुस्, तपाईको व्हाट्सएप नम्बर छोड्नुस्, हामी तपाईलाई सम्पर्क गर्छौं र तपाईलाई एकदमै सुपथ मूल्यमा सोशल मिडियाको प्रमोसन पनि उपलब्ध गराउँछौं। साथै तपाईले सोशल मिडियामा काम गर्नका लागि ट्रेनिङको खाँचो छ भने हामी तपाईलाई सुपथ मूल्यमा तालिम पनि उपलब्ध गराउँछौं र काम गर्ने क्रममा कुनै पनि समस्या, जिज्ञासा, खुल्दुलीहरू छन् भने कमेन्ट बक्समा राख्नुस्, त्यसको रिप्लाई दिएर समाधान दिने प्रयास पनि गर्नेछौं। म छु कार्यक्रम सञ्चालक लाक्पा शेर्पा, युट्युब च्यानल टेक लाक्पाको साथमा। आजको भिडियोमा जानकारी गराइरहेको छु बेरोजगार रहेका तमाम युवा युवती साथीहरुका लागि एउटा मोटिभेसनल अर्निङको आइडिया, जहाँ तपाईले फोटो पोस्ट गरेर पनि पैसा कमाउन सक्नुहुनेछ, त्यो पनि दिनमा 2000 भन्दा बढी। तपाईले फोटो एडिटिङ गर्न सिकिसकेपछि तपाईले फोटो एडिटिङको ट्रेनिङ अरूलाई दिन सक्नुहुनेछ। तपाईले भिडियो एडिटिङ सिकिसकेपछि भिडियो एडिटिङको तालिम अरूले दिएर पनि कमाउन सक्नुहुनेछ। यदि तपाईसँग स्मार्टफोन छ, तपाईसँग इन्टरनेट छ भने तपाईले पक्कै पनि देख्नु भएको होला फेसबुकमा, टिकटकमा र युट्युबमा विभिन्न तपाईको फोटोमाथि लेखेका, स्टोरी लेखेका, फोटोमाथि विभिन्न तपाईको गजलहरू लेखेका, फोटोमाथि विभिन्न क्याप्सनहरू लेखेका क्याप्सन अथवा एनिमेसन भिडियोहरू भाइरल भइरहेका छन् र इन्कम गरेका प्रुफहरू पनि हालिरहेका छन्। सो तपाईले पनि यो इन्कमको पाटोलाई अंगाल्नुस् र आफ्नो अर्निङलाई ग्रो गर्नुस्, आफ्नो सपनालाई पूरा गर्नुस् अनलाइन सोशल मिडिया प्लेटफर्मको साथमा। एकदमै बेस्ट आइडिया। फोटो पोस्ट गरेर पनि तपाईले अब सजिलै इन्कम गर्न सक्नुहुनेछ अनलाइनमा घरमै बसेर जीरो लगानीमा। सो थ्यांक यू सो मच। च्यानललाई सब्स्क्राइब गर्नुस्। आजको लागि म कार्यक्रम सञ्चालक लाक्पा शेर्पा बिदा हुन्छु। तपाईको दिन शुभ रहोस्। नमस्ते, शुभ दिन।